नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा प्रमुख समाचार। एमालेको अवरोधका बीच संसदमा विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफल सकियो। सभामुखप्रति आशंका कायमै रहेको एमाले नेता नेमाङको भनाई। एकीकृत समाजवादी नक्कली पार्टी भएको एमाले अध्यक्ष ओलीको आरोप। नेपाली राजनीति ध्वस्त पार्न एमाले पार्टी फुटाएको प्रतिक्रिया। प्राणघातक निप्पा भाइरसबाट बस्न नागरिकलाई सरकारी अपील। पशुपक्षीले जुठो पारेको र खोपेर छाडेको फलफुलहरू नखान विज्ञको सल्लाह। नाइजेरियाको जेलमा बन्दुकधारीबाट आक्रमण। 240 कैदी फरार। भागेका कैदीलाई समात्न सहयोगको अपील। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल ओमान बीचको खेल जारी। हिजोको खेलमा अमेरिका विरुद्ध नेपाल 5 विकेटले विजयी। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच संसदमा विनियोजन विधेयकमाथि सैद्धान्तिक छलफल सकिएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेको अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको प्रस्तावमाथि छलफल भएको हो। मन्त्री शर्माले विनियोजन विधेयकमाथि सैद्धान्तिक छलफलका लागि संसदमा प्रस्तुत गर्नुभएको हो। छलफलमा भाग लिँदै नेमकीपा सांसद प्रेम सुवालले एमसीसी सम्झौताका बारेमा सरकारको जवाफ माग्नु भएको छ। उहाँले एमसीसी अमेरिकाको हिन्द प्रशान्त क्षेत्रको रणनीति अन्तर्गतको रहेको भन्दै सरकारी जवाफ माग्नु भएको हो। सैद्धान्तिक छलफल सकिएपछि सांसदहरूलाई विधेयकका बारेमा अध्ययन गर्न र विरोधका सूचना दर्ता गर्नका लागि 3 दिनको समय दिइएको छ। एमालेको अवरोध कायमै रहेका बेला भएको छलफलपछि प्रतिनिधि सभाको अर्को बैठक असोज 4 गते बस्ने गरी स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले सभामुखप्रति आफूहरूको आशंका कायमै रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उपनेता नेमाङले सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेमाथि भेदभाव गरेकाले उहाँप्रति आशंका भएको बताउनु भएको हो। प्रतिपक्ष एकदम अनुभवी छ, साह्रै अनुभवी छ यस्तो विषयमा। अब हामीले देखेको चाहिँ यो भोलि बेलुका राति 12 बजेपछि खर्च गर्ने अख्तियारी छैन सरकारलाई, राज्यलाई। यो अख्तियारी कहाँबाट कसरी सिर्जना गर्छ सरकारले भन्ने कुरोमा अब यो लगायत धेरै कुराहरू छन् जुन सरकारले भन्नुपर्ने हो, सत्तापक्षले भन्नुपर्ने हो। तर किन हो थाहा छैन, सत्तापक्षले भनिरहेको छैन। हामीलाई फिटिकै भनेको छैन। हामी एउटा मान्यतामा हामी सबै उभिएका हौँ। त्यही मान्यतामा उभिएको संविधान बनाएका छौँ। प्रतिपक्ष राज्यको अभिन्न अंग हो। बहुदलीय प्रतिस्पर्धा हुन्छ, त्यो अचम्मको कुरा हो। तर प्रतिपक्षीलाई राज्यको अभिन्न अङ्गको रूपमा लिइन्छ। हामी निरन्तर भनिरहेका छौँ, तर हामीलाई कुनै पनि जानकारी छैन। अब त हुँदा संसदको बैठक कसरी चल्छ, के कार्यसूची ल्याइन्छ सम्म पनि थाहा हुनु छोड्यो। कार्यसूची अचानक परिवर्तन हुन्छ, कार्यसूचीले प्रवेश गर्छ। अब देखिहाल्नुभयो आजकै कुरा। मैले प्रधानमन्त्रीलाई जिस्काएँ भने होइन, यही तर्क गर्नुहोस्। उहाँले सत्ता पक्षको ढङ्ग नपुगेका कारण संसदमा अहिलेको अवस्था आएको टिप्पणी गर्नुभयो। प्रतिपक्षलाई राज्यको अभिन्न अङ्ग मानेर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। सांसदहरूले सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनीहरूले बजेट लगायतका विषयमा धारणा राखेका हुन्। एक रिपोर्ट। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कणले विनियोजन विधेयक संसदको आगामी बैठकबाट पारित हुने विश्वास व्यक्त गरेका छन्।
प्रतिनिधि सभाको मङ्गलबारको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै सांसद कर्णले सरकारले पेश गरेको विनियोजन विधेयक संसदको असोज 4 गते बस्ने बैठकले पारित गर्ने विश्वास व्यक्त गरे। देशमा बजेट चाहिन्छ, बजेट बिना देश चल्दैन। बजेटको राम्रो नराम्रो आफ्नो ठाउँमा छ। बजेट संशोधनको त्यसकारण मौका आजबाट स्टार्ट हुन्छ, जुन 72 घण्टाको टाइम। यो अध्यादेशबाट आएको कारणले प्रतिस्थापन विधेयक पेश भइसकेको। प्रतिस्थापन विधेयक पेश भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखेछ भइहाल्छ। बजेट सञ्चालन गर्नमा बाधा पर्दैन। सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद सोमप्रसाद पाण्डेले किसानहरूलाई मलको समस्या पर्न थालेकोले सरकारले तुरुन्त मलको व्यवस्थापन गर्नुपर्ने बताएका छन्। मन्त्रालयमा मन्त्री नभएको भन्ने बहानामा मलको अभाव हुन नदिन सरकारको ध्यानाकर्षण गराएका छन्। हाल अन्तर्राष्ट्रिय बजारमा मलको अभाव नभएको भए पनि नेपालमा व्यवस्थापनको कमजोरीको कारण मलको अभाव हुन पुगेको उनले बताए। फेरि मल नआएको पनि छैन, मल आछ। टाइममै म्यानेजमेन्टको कुरा हो है। यसमा मन्त्री होस् नहोस्, अब सरकारले बजेट दिन तयार छ। गत वर्षकै हेर्नुभयो भने अब 12 अरब 14 अरब चाहिँ मलको निम्ति छुट्याएर चाहिँ अब त्यो सरकारले बजेटमै एलोकेट गरेको छ। यति हुँदाहुँदै पनि आउन सकिरहेको छैन। अब म जान्दिनँ यो चाहिँ अन्तर्राष्ट्रियमा मलको अभाव हो भन्ने कुरो मलाई लाग्दैन, तर हाम्रो म्यानेजमेन्टको कमजोरी। अब मलको निम्ति अनि कृषि अनुदानको निम्ति मलाई लाग्छ चाहिँ सरकारले पैसा एलोकेट गर्न र सँगसँगै तत्काल व्यवस्था गर्न कुनै कमी गर्दैन। यसमा चाहिँ सम्बन्धित निकायको बढी ध्यान पुग्न पर्यो। अहिले मन्त्री छैन भनेर मन्त्रीले देखाएर अथवा सरकारमा चाहिँ बजेट छैन भनेर चाहिँ हिजो बजेट एलोकेट भएको पास भएको छैन भनेर भन्न चाहिँ पाइँदैन। नेपाली काङ्ग्रेसका सांसद भीमसेनदास प्रधानले मन्त्रीमण्डल विस्तारपछि सरकारले मलको समस्या र उखु किसानको समस्यालाई सम्बोधन गर्ने विश्वास व्यक्त गरे। अब कृषि प्रधान देश भनेर भनिन्थ्यो र राज्यले कहिले पनि कृषिको समाधानतिर कहिले पनि नीति कार्यक्रम ल्याएन। कार्यक्रममा रहन्थ्यो कृषिको बारेमा, तर के भने समस्या आउँदाखेरि समयमा सम्बोधन नगर्दाखेरि कृषिहरू मार्नु परेको। अब अहिले पनि बिउ बिजनहरू होइन, अब अहिले त्यो कृषिकैमा अभ्यस्त भएका उखु किसानहरूको समस्या हामीले वास्तवमा उपभोक्ता समितिबाट त्यसको समाधानलाई चाहिँ सम्बन्धित जसले ऋण तिरेको छन् ती चाहिँ उद्योगपतिले बोलाएर पनि तपाईँ लिलाम के गर्नु पऱ्यो के तिर्नु पऱ्यो भन्दाखेरि अझै पनि त्यो समस्या थाहा रहेको छ। मलाई जहाँसम्म लाग्छ अब यो धेरै नै त्यो समस्या एउटा राष्ट्रिय बहसको विषय भएको हुनाले अहिलेको सरकारले अब सायद चाहिँ मन्त्रीमण्डल पुरा भइसकेपछि त्यसलाई समयमै सम्बोधन गर्न विश्वास हामीले लिएका छौँ। उनले नेपाल कृषि प्रधान देश भने पनि राज्यले कहिले पनि कृषिको समस्या समाधान गर्ने नीति कार्यक्रम ल्याउन नसकेका कारण किसानहरू मारमा पर्ने गरेको बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले विनियोजन विधेयक संसदको आगामी बैठकबाट पारित हुने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी नक्कली पार्टी भएको बताउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटी झापाले आज बिर्तामोडमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले माधव कुमार नेपालको पार्टी नक्कली भएकोले आउँदो निर्वाचनमा वडा सदस्य समेत जित्न नसक्ने बताउनु भएको हो। अधिकांश समय माधव कुमार नेपालमाथि खनिएका ओलीले नेपाली राजनीति ध्वस्त पार्न एमाले फुताएर नेपालले तमसा देखाएको बताउनुभयो। नेता नेपालको हालत महाभारतको दुर्योधनको जस्तो हुने समेत दावी गर्नुभयो। चुनावभन्दा अगाडि नै राम्ररी कुरा बुझेको देखेर मलाई खुसी लाग्यो। चुनाव अगाडि नै कुरा बुझेको देखेर माधव नेपालले त वडा सदस्य पनि जित्दैन। माधव नेपाललाई भोट जनताले हाल्छ। अब किन हाल्ने? एमाले फुटाएको हुनाले, एमाले टुक्रिएको हुनाले, एमाले चोइटिएको हुनाले के कारणले माधव नेपाललाई फुटाउने? प्रतिक्रमण रोक्नका लागि काङ्ग्रेसका नेतृत्वमा शेरबहादुर देउवालाई सोझै अदालतले अरू उपाय छैन।
अध्यक्ष ओलीले संसदको अवरोध जारी रहने पनि बताउनुभयो। संसदको सबैभन्दा ठूलो दल एमाले चालु अधिवेशनमा बारम्बार संसद अवरोध गर्दै आएको छ। एमाले फुटाउनका लागि जालझेल गरेर अध्यादेश ल्याउन चलिरहेको अधिवेशन 12 बजे राति अन्त्य गरेर बिहानै अध्यादेश ल्याउने गैर संवैधानिक भएको उहाँको तर्क छ। ओलीले सभामुखले संसदको निष्पक्षता कायम गर्न नसकी पार्टी कार्यकर्ताको रूपमा काम गरेका कारण संसद अवरुद्ध गरेको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले केही समय खर्च गर्ने अवस्था नहुन सक्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अर्थमन्त्री शर्माले संसदबाट विनियोजन विधेयक 2078 पारित हुन समय लागेको खण्डमा केही समयका लागि खर्च गर्ने अवस्था नहुन पनि सक्ने बताउनु भएको हो। अर्थमन्त्री शर्माले कर उठाउने विशेष व्यवस्था भएको भन्दै त्यस अन्तर्गत कर सङ्कलनमा अवरोध नहुने पनि बताउनुभयो। भोलिबाट के हुने हजुर जस्तो भोलिले चाहिँ अब प्रतिस्थापन विधेयक नआएपछि अब कसरी चल्छ तपाईँले भन्नुहोस् त? हैन, अब कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ। केही दिन अब प्रतिस्थापन गर्दैन हजुर। मलाई जस्तो पेशकी खर्च गर्नलाई पनि त जस्तो अब यो विधेयक पेशी खर्च हुँदैन अध्यादेशको लागि हैन। अध्यादेश कहाँबाट आउनु, सदन चलिरहेको छ, अध्यादेश ल्याउनै पाइँदैन। विधेयक अदालतले फैसला गरेको कुरा त यहाँहरूलाई थाहा छ नि त। अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन, अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले प्रष्टै गरेको छ नि त हामीलाई। हामी त अब केही दिन राज्यले खर्च नगरेर भए पनि खर्च नगर्ने जाने भन्ने हो। विधेयक पास भएपछि अनि नियमित प्रक्रिया अगाडि बढ्छ। केही दिन खर्च नगर्ने सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। प्राणघातक निप्पा भाइरसबाट बच्न नागरिकलाई सरकारी अपिल। पशुपक्षीले जुठो पारेको र खोपेर छाडेका फलफुलहरू नखान विज्ञको सल्लाह। नवलपरासी बर्धघाट सुस्ता पूर्वमा आज बिहान बस र ट्रक एक आपसमा ठोकिँदा बसमा सवार 3 जनाको मृत्यु, 24 जना घाइते। र नाइजेरियाको जेलमा बन्दुकधारीबाट आक्रमण, 240 कैदी फरार, भागेका कैदीलाई समात्न सहयोगको अपिल। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले निपा भाइरसको संक्रमणबाट बच्न सबै नागरिकलाई अपिल गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले निपा भाइरस प्राणघातक भएको उल्लेख गर्दै त्यसबाट बच्न सबै नागरिकलाई आग्रह गर्नुभएको हो। प्रवक्ता पौडेलले निपा भाइरस प्राणघातक भएको भन्दै कसैले पनि हेलचक्राइ गर्न नहुने बताउनुभयो। उहाँले निपा भाइरसको कुनै भ्याक्सिन बनि नसकेकोले यसबाट बच्न सबै सचेत र सतर्क हुनुपर्ने बेला आएको बताउनुभयो। प्रवक्ता पौडेलले निपा भाइरसको मृत्युदर निकै उच्च रहेको र यो भाइरस फलफुल बढी खाने चमेरो फ्रुट बाट पशुमा र पशुबाट मानिसमा सर्ने बताउनुभयो। निपा भाइरसले मस्तिष्कमा चाँडो असर गर्ने, कोमामा पुर्याउने र बेहोस बनाउने गरेको बताउँदै प्रवक्ता पौडेलले पशुपक्षीले जुठो पारेका, खोपेर छाडेका फलफुलहरू असावधानीवश पनि नखान आग्रह गर्नुभयो। जुन चाहिँ प्राकृतिक रूपमा एक प्रकारको चमेरा, फलफुल बढी खाने फ्रुट ब्याट भन्दो रहेछ, त्यो चमेरामा पाउँदो रहेछ। त्यो चमेराबाट पशु पक्षीहरूमा केही कारणले पुग्यो भने, विशेष गरी यो सर्ने भनेको शरीरको तरल पदार्थ मार्फत हैन, र्यालहरू अथवा ड्रपिङ्सहरू, दिशा पिसाब लगायतको तरल पदार्थबाट चाहिँ सर्दो रहेछ। र कुनै पनि जनावरहरू, घरपालुवा अथवा जङ्गली जनावरहरू, पशुपक्षीहरू सङ्क्रमित भयो भने त्यसबाट मानवमा सर्ने यस्ता प्रकारका बिमारलाई हामी जुनोटिक भन्छौँ, पशु पक्षीबाट मानवमा सर्ने हिसाबले।
स्वास्थ्य मन्त्रालयले निपा भाइरस प्राणघातक भएकोले पूर्ण रूपमा स्वास्थ्यका मापदण्ड अपनाई सचेत र सजग हुन र यस सम्बन्धी लक्षण देखिए तत्काल स्वास्थ्य चौकी गएर डाक्टरलाई देखाउन आग्रह गरेको छ। प्रवक्ता पौडेलका अनुसार श्वास प्रश्वासको समस्या, सामान्य रुगाखोकी, ज्वरो आउने, टाउको दुख्ने, एकदम छिटो अचेत हुने, कोमामा जाने जस्ता समस्या छिटो छिटो देखा पर्ने र कम्पन आउने निपा भाइरसको मुख्य लक्षण हुन्। प्रत्येक वर्ष मनाइने बाल अधिकार दिवस नारा र गोष्ठीमा सीमित हुने गरेको छ। वर्षेनी 37% भन्दा बढी बालबालिका श्रम बजारमा पुग्ने गरेका छन्। प्रत्येक वर्ष बाल अधिकार दिवस मनाउने क्रममा बाल अधिकारका लागि विभिन्न नाराहरू अघि सारिए पनि बाल श्रम हट्न नसकेको छैन। समीर जोशीको रिपोर्ट। राष्ट्रिय बाल दिवस मंगलबार देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। सम्वर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने सन्देशसहित मनाइएको दिवसमा बालबालिकाको अधिकारको पौरवी गर्दै विभिन्न सङ्घ संस्था तथा विद्यालयले अलग अलग कार्यक्रमको आयोजना गरेका छन्। भदौ 29मा हरेक वर्ष बाल दिवस मनाइँदै आए पनि बालबालिकाको अवस्थामा खासै सुधार हुन सकेको छैन। मुलुकभरमा बाल दिवस मनाइरहँदा सयौं बालबालिका राजधानी काठमाडौँमै मजदुर गर्न बेबस छन्। अभिभावकको गैर जिम्मेवारी भनौं या कलिलो बाल मस्तिष्कको दुरुपयोग, सार्वजनिक सवारीमा बाल श्रमको प्रयोग मुलुककै जटिल समस्या बनिरहेको छ। कतिपय बालबालिकामा यो पेसाको लत यसरी बसेको छ कि आफ्नो उमेर ढाँटेर घर परिवारबाट भागेर अनेक उपाय लगाएर सवारीको ढोकामै रमाउन आइपुग्छन्। यस्ता बालबालिका माथि न त राज्यको आँखा पर्न सकेको छ, न यिनीहरूलाई बाल दिवसका विषयमा कुनै पत्तो नै छ। बाल अधिकारबाट वञ्चित बनेका यी बाल मजदुरहरू गरिबीका कारण यसरी सवारी साधनमा कामकाज गर्न बाध्य छन्। विद्यालय पोषकमा किताब कलम सहितको झोला बोकेर विद्यालय जानुपर्ने बालबालिकाका मजदुरको रूपमा आफ्नो भविष्य कोर्दैछन्। बालबालिकाको बेचबिखन तथा विद्यालय जान नपाउने बालबालिकाको संख्या लेखाजोखा नै छैन। बाल अधिकार कर्मीहरूका अनुसार काठमाडौँ सहित देशभर अहिले 10,000 भन्दा बढी सडक बालबालिका रहेका छन्। अब यो सडकबाट बालबालिकाहरूलाई त्यहाँ सडकमा बस्ने ठाउँ होइन उनीहरूका लागि, घर परिवार नै हो र त्यसका लागि प्रयासहरू भएका छन् अघि। तर यो प्रयासको बावजुद पनि अझै पनि सडकमा बालबालिकाहरू छन्। तर उनीहरू सडकमै सुत्ने पहिलेको जस्तो परम्परागत हिसाबले सडक बालबालिकाहरू भन्दा पनि उनीहरू लुकीछिपी सडकमा बस्ने परिस्थितिहरू अझै पनि विद्यमान छ अघि। अब यसमा चाहिँ अब सरकारको विशेष ध्यान जान जरुरी छ, सामाजिक सङ्घ संस्थाहरूको विशेष ध्यान जान जरुरी छ र उनीहरूको मनोविज्ञान बुझेर उनीहरूको पुनर्स्थापनका लागि प्रयत्न गरिनुपर्छ। जोर जबरजस्तीपूर्वक बालबालिकाहरूलाई सडकबाट हटाउने अभियान हामीले सञ्चालन गर्न थाल्यौँ भने त्यसले चाहिँ समस्या निम्त्याउँछ र त्यो समस्या निम्त्याउने भनेको चाहिँ बालबालिकाहरू लुकीछिपी सडकमा बस्ने परिस्थिति बन्न सक्छ। अब सडकको नेपाल सरकारको हिसाबले 1000 भन्दा बढी बालबालिकाहरू सडकबाट हटाइएको अवस्था छ। त्यो राम्रो कुरा हो। बालबालिकाहरूलाई त्यहाँ सडकबाट हटाउने र उनीहरूलाई पुनर्स्थापनको प्रक्रियामा लैजाने कामहरू भएका छन् र अझै पनि लुकीछिपी बालबालिकाहरू 18 वर्षभन्दा मुनिका बालबालिकाहरू काठमाडौँको सडकहरूमा छन् कि केही सयको सङ्ख्यामा बालबालिकाहरू अझै पनि छन्। सन् 1990मा नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरी बाल अधिकार संरक्षणको ग्यारेन्टी गरेको थियो। तर त्यो सम्झौता खाली कागजमा मात्रै सीमित बनेको छ। काठमाडौँका यी र यस्ता बालबालिकाहरू त प्रतिनिधि पात्र मात्रै हुन्। बाल दिवस र बाल अधिकारका बारेमा कुनै जानकारी नपाएका लाखौं बालबालिका मुलुकभर विभिन्न खालका श्रम गर्दै जीवन निर्वाह गरिरहेका छन्। बाल श्रम, बालबालिका विरुद्ध हुने हिंसा, दुर्व्यवहार, सजाय, जोखिमका काममा बालबालिकाको प्रयोग लगायतका समस्या समाधानको लागि सरकारले विभिन्न नीति, कार्यक्रम तथा योजनाहरू अघि सारे पनि यस्ता कार्यक्रमले मुलुकभरका यस्ता बालबालिकालाई मन छुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा समीर जोशी, काठमाडौँ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1180 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1589 जना संक्रमित निको भएका छन् भने 19 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1180 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,266 जनाको PCR परीक्षणमा 1180 जनामा कोरोना पुष्टि भएको हो। त्यसैगरी 4177 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 382 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 19 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1589 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। त्यस्तै निको हुने दर 95.2% रहेको छ। मङ्गलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 7,79,492 पुगेको छ। त्यसैगरी मृत्यु हुनेको सङ्ख्या 10,984 पुगेको छ भने 7,42,306 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 26,202 जना रहेका छन्, जसमध्ये 24,690 जना होम आइसोलेसनमा रहेका छन् भने 1,512 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 453 जना आइसियु र 137 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। पूर्वी नवलपरासीको गैंडाकोटमा बस र ट्रक एक आपसमा ठोकिएर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि अन्य 24 जना घाइते भएका छन्। काँकडभिट्टादेखि महेन्द्रनगरतर्फ जाँदै गरेको सुप्र 020001 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको ना 6ख712 नम्बरको ट्रक एक आपसमा ठोकिएका हुन्। दुर्घटनामा परि बर्दिया जिल्लाको बासवासी नगरपालिका 8 निवासी 70 वर्षीय योगमाया सुवेदी, कञ्चनपुर निवासी 40 वर्षीय रङ्गी तिरुवा र कञ्चनपुरकै महेन्द्रनगर झरारी निवासी 35 वर्षीय कृष्ण राणाको उपचारको क्रममा चितवनमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। मृतक सबै बसमा सवार थिए। दुर्घटनामा परि घाइते भएकामा ट्रक चालक 1 जना सहित बसमा सवार यात्रुहरू रहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। वर्षातमा जलमग्न बन्ने सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीलाई डुबानमुक्त बनाउन नसक्दा वर्षेनी यहाँका नागरिकले दुःख भोग्नु परेको छ। वर्षौंदेखि समस्या समाधानका लागि आग्रह गरे पनि कुनै सुनवाई नभएपछि यहाँका नागरिक सङ्घर्ष समिति गठन गरेर आन्दोलनमा उत्रेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। वडा नम्बर 3 मा हरेक वर्ष वर्षातमा डुबान भइरहेको भन्दै उपमहानगरले दीर्घकालीन समाधान निकाल्नुपर्ने स्थानीयले बताएका छन्। स्थानीयले 2021 सालको नापेको आधारमा नगरपालिकाले डुबानको क्षेत्र, नाला क्षेत्र तथा अतिक्रमित क्षेत्र पत्ता लगाएर डुबान हुन नदिन वर्षातको पानी तथा ढल निकासको योजना ल्याउनुपर्ने माग गरिएको छ। यही साउन 4 गते धनगढी वडा नम्बर 3 मा डुबान हुँदा 6 लेन सडकमा बनाइएको कलबट प्रहरी प्रशासन परिचालन गरेर खोल्न खोज्दा वडा नम्बर 2 का स्थानीयसँग प्रहरीको झडप भएको थियो। वर्षातपछि वडा नम्बर 3 डुबानमा पर्दा प्रशासनले बल प्रयोग गरेर बन्द गरिएको कलबट खोल्नु परेको थियो। धनगढीमा वडा नम्बर 1, 2, 3, 4, 5, 7 तथा 13 मा हरेक वर्ष डुबान हुने गरेको छ। तर वडा नम्बर 3 सबैभन्दा डुबान प्रभावित भएका कारण उपमहानगरले समाधान दिनुपर्ने उनीहरूको भनाइ छ। अहिलेसम्म हाम्रो त्यो धनगढी विशालनगरको वार्ड नम्बर 3 विशालनगरको सुनवाई गर्नको लागि हामीले 59 सालदेखि हामीले सङ्घर्ष गरेकै हो। कतिचोटि बाटोमा अवरुद्ध गऱ्यौँ, कतिचोटि के गऱ्यौँ। 4 नम्बरमा पनि 4 नम्बरवाला पनि हाम्रोमा अट्याक गरेर पनि गए होइन। एक सालमा हाम्रो 50 लाख रुपियाँ नेतुवाताल डुबान क्षेत्रको लागि आएकोमा धनगढी हाम्रो 3 नम्बरको पानी 4 नम्बरमा आउँछ भनेर 15 लाख रुपियाँ 4 नम्बरमा पनि ल्याएको छ। त्यसको पनि एकैछिन हल्ला नगर्ने यहाँनिर केही पानी ठुलो पानीलो आएको देखिएन। हाम्रो 50 लाख मध्येमा 15 लाख रुपियाँ 3 नम्बरको पानी 4 नम्बरमा हाल्छौँ भनेर पनि बजेट यसै छुट्याइयो, उपमहानगरपालिकाबाट छुट्याइयो होइन। अब हाम्रै त्यही नेतुवातालको 2टा समिति गठन गरियो, त्यसमा हाम्रो पानी झन् थुन्ने काम भयो। अहिले हामी झनै डुबानमा परेका कारणले हामीले अहिले यो सङ्घर्ष समिति गठन गरेका हौँ।
2059 सालदेखि डुबान हुन थालेको हो। वडामा धेरै घरभित्र अझै पनि पानी पसेको स्थानीयले बताएका छन्। उपमहानगरले 2021 सालको नापेको आधारमा डुबान क्षेत्र, नाला क्षेत्र तथा अतिक्रमित क्षेत्र पहिचान नगरिदिँदा समस्या निम्तिएको हो। उपमहानगरले डुबान समस्या समाधान नगरिदिँदा 2 वडा बीच नै द्वन्द्व भएको छ। यसकारण चाँडै समस्या समाधान गर्नुपर्ने जनप्रतिनिधिहरूको जोड रहेको छ। सरकारलाई, सङ्घीय सरकारलाई र नगरपालिकालाई पहिलो प्राथमिकता दिएर चाहिँ हामीले चाहिँ वर्षौँ चाहिँ बजेट विनियोजन गर्ने बेला चाहिँ नम्बर 1 मा राखेर चाहिँ हामीले चाहिँ अहिलेसम्म गरेर भएको छैन। त्यसमा दबाब समिति एउटा चाहिँ सङ्घर्ष समिति दबाब समिति गठन भएको छ, जसको संयोजक सबै आज आएर चाहिँ महानगरपालिका पहिलेदेखि यो चाहिँ डुबानको समस्या समाधान गर्ने भनेर विषयले उहाँहरूलाई चाहिँ जानकारी गरायो र उहाँले भन्नुभयो हामी लागिरहेछौँ, गरिरहेछौँ। धनगढी उपमहानगरपालिकाले भने नगरका 4 वडा डुबान हुनुको कारण 6 लेन सडक रहेको बताएको छ। उपमहानगरपालिकाले महिनाभित्र रफ्तारका साथ काम गरेर डुबानको समस्या समाधान गर्ने दाबी गरेको छ। 6 लेन सडकले गर्दा वडा नम्बर 2, 3, 4 तथा 13 मा डुबान बढेको हो। अहिले सबै कुरा अनुकूल भएकोले डुबानको समस्या समाधान गर्न सबै पक्षसँग कुरा गर्ने र बजेटको व्यवस्था गरेर काम अगाडि बढाइने मेयर नृप बहादुर ओडले बताएका छन्। र यहाँको महानिर्देशक, सुदूरपश्चिम डाइरेक्टर र यहाँको डीसँग बसेर यी कुराहरू सब अगाडि बढेका छन्। अहिले हामीले धेरै होइन 20-25 करोड मात्रै पनि व्यवस्थापन गरेर शहीद गेटदेखि भन्सारसम्मको मात्रै हामीले समस्या समाधान गर्न सक्यौँ भने पनि त्यसको ठुलो उपलब्धि हुन्छ भन्ने कुरा माथिसम्म पुगेको छ। र मैले प्रधानमन्त्रीजीसँग पनि यसैका लागि स्पेसल रूपमा बसेको छु र यहाँ हिजो चुनाव लड्नु भएको माननीयजी र चुनाव जितेको माननीयजी दुईटैसँग पनि बसेको छु र यसलाई पूर्ण रूपमा व्यवस्थापन गर्ने तयारी। धनगढीमा नगर विकास समितिले जथाभावी सार्वजनिक जग्गा बिक्री गरेका कारण तथा नगरपालिकाले पानीको बहाव क्षेत्र, खोला नाला, नहर तथा कुलोमा पर्ने जग्गामा समेत घर निर्माण गर्ने अनुमति दिएको कारण नगरमा डुबानको समस्या बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। तर कोरोना महामारीका कारण विदेशबाट प्राविधिकहरू आउन नसक्दा विमानस्थलका केही प्राविधिक कामहरू पूरा हुन बाँकी रहेका छन्। एक रिपोर्ट। विमानस्थलको भौतिक प्रगति 98% पुरा भइसकेको छ भने वित्तीय प्रगतिको हिसाबले 77% काम सम्पन्न भएको हो। अब विमानस्थलमा साना केही प्राविधिक कामहरू मात्रै बाँकी रहेकोले ICP 02 ठेक्का सम्झौता अनुसार थाइल्यान्डको एरोथाई कम्पनीले प्राविधिक पठाए 10 दिनमै विमानस्थलको सबै काम सम्पन्न हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताएका छन्। प्रमुख इन्जिनियर अधिकारीका अनुसार अब टर्मिनल बिल्डिङ भित्रको फन्सिलिङसँग रिलेटेड कामहरू र फर्निचर फिनिसिङका कामहरू बाँकी रहेका छन्। अधिकारीले क्यालिब्रेसन फ्लाइटका लागि जडान गरेका उपकरणहरूलाई सही सूचना दिने तरिकाले सेट गर्ने कामहरू कोरोना महामारीका कारण थाइल्यान्ड सरकारले प्राविधिकहरूलाई आउन नदिएकोले अड्किएको बताएका छन्। प्राविधिक कामहरूलाई सम्पन्न गर्नको लागि सरकारले थाइल्यान्ड सरकारसँग कूटनीतिक पहल थालेको पनि प्रमुख इन्जिनियर अधिकारीले बताएका छन्। अहिले आयोजना अन्तर्गतका मुख्य भौतिक संरचना निर्माणको काम करिब सम्पन्न भइसकेको अवस्था हो। यद्यपि हामीसँग केही साना प्राविधिक कामहरू बाँकी छन्। जस्तै त्यसमा मुख्यतया हाम्रो ठेक्का सम्झौता अनुसार 2टा प्याकेजमा चाहिँ ठेक्का सम्झौता भएको हो। पहिलो प्याकेज जुन चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले गरेको थियो, त्यसलाई हामी ICP 01 भन्छौँ। त्यो अन्तर्गतको मुख्य काम अब बाँकी भनेको टर्मिनल बिल्डिङभित्रको फल सिलिङसँग रिलेटेड कामहरू र फर्निचर फर्निसिङ्सका कामहरू मुख्य बाँकी कामहरू पर्छ। र त्यो बाहेक चाहिँ जुन ICP 02 ठेक्का सम्झौता अनुसार जुन चाहिँ हाम्रो थाइल्यान्डको एरोथाई कम्पनीले जुन ठेक्का लिएको थियो त्यो अन्तर्गतको उपकरण जडानका मुख्य कामहरू सम्पन्न भइसकेर हामीले क्यालिब्रेसन फ्लाइट जुन चाहिँ हामीले जडान गरेका उपकरणहरूलाई चाहिँ सही सूचना दिने तरिकाले चाहिँ जुन सेट गर्ने कामहरू जुन हामी क्यालिब्रेसन फ्लाइट भन्छौँ, त्यो क्यालिब्रेसन फ्लाइटको लागि चाहिँ कोभिड-19 को कारणले गर्दा जुन थाई गभर्मेन्टको जुन हेल्थ प्रोटोकल छ त्यो कारणले गर्दा आफ्ना प्राविधिकलाई विदेश जान अनुमति नदिइरहेको अवस्थाले गर्दाखेरि क्यालिब्रेसन फ्लाइटको मिति चाहिँ यकिन गर्न नसकिएको अवस्था छ। प्रमुख इन्जिनियर अधिकारीले अहिले बनिरहेको टर्मिनल बिल्डिङ
रिलेटिभ रूपमा सानो भएको सरकारको अनुमान रहेकोले यसलाई ठूलो बनाउनुपर्ने विषयमा अध्ययन भइरहेको बताएका छन्। उनले यो टर्मिनल बिल्डिङले 400 सेवाग्राहीले मात्रै सेवा दिन सक्ने भएकोले अन्तर्राष्ट्रिय विमानस्थलको लागि यो पर्याप्त नहुने भन्दै नेपाल सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरणले नयाँ टर्मिनल बिल्डिङ बनाउने विषयमा अध्ययन गरिरहेको बताएका छन्। प्रमुख इन्जिनियर अधिकारीले अहिलेका लागि आवश्यक पर्ने प्राविधिक जनशक्ति ल्याउने हो भने हप्ता 10 दिनभित्रै सबै काम सकिने बताएका छन्। सेकेन्ड टर्मिनल अब टर्मिनल बिल्डिङ रिलेटिभ जुन अहिले हामीले जुन टर्मिनल बनिरहेको टर्मिनल देख्छौँ त्यो रिलेटिभ रूपमा अलिकति सानो टर्मिनल बिल्डिङ लाग्ने भएको र क्यापासिटीको हिसाबले पनि प्रति घण्टा मात्र 400 प्यासेन्जरलाई सर्भिस दिन सक्ने भएको कारणले गर्दाखेरि इन्टरनेसनल एयरपोर्टको लागि यो इन्टरनेसनल टर्मिनल बिल्डिङ रिलेटिभ सानो हुन्छ भन्ने तरिकाले नेपाल सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणले यो नयाँ टर्मिनल बिल्डिङ चाहिन्छ भन्ने तरिकाले आफ्नो अध्ययन अगाडि बढाएको अवस्था छ। करिब डिजाइन चाहिँ करिब टुङ्गिदो क्रममा होला। बाँकी प्रोक्युरमेन्टका कामहरू अगाडि बढिसकेपछि मात्रै कहिलेदेखि काम सुरु हुन्छ भन्ने कुराहरू यकिन गर्न सकिने अवस्था। प्रमुख इन्जिनियर अधिकारीले विदेशबाट दक्ष जनशक्ति र जहाज समेतको उपकरण ल्याउन नसक्दा क्यालिब्रेसन फ्लाइट अनिश्चित बनेको बताएका छन्। विमानस्थलमा क्यालिब्रेसन फ्लाइट भएको करिब 3 महिनापछि अन्तर्राष्ट्रिय उडान सुरु गर्ने जनाइएको छ। राडर र फ्लाइट प्रणाली अर्थात् धावन र आकाशको तथ्याङ्क चेकजाँच गर्न क्यालिब्रेसन फ्लाइट गरिन्छ। सौर्य विद्युत उत्पादनका लागि नेपालमा पहिलो सम्झौता गरिएको तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 बेल चौतारा सोलर फार्मबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जडान गरिएको छ। करिब 42 करोड रुपैयाँको लागतमा तयार गरिएको सोलर फार्मबाट 5 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जडान गरिएको हो। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 बेल चौतारा सोलर फार्मबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जडान गरिएको छ। 4 वर्ष अगाडि निर्माण सुरु गरिएको आयोजनाबाट उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने गरी PPA सम्झौता गरिएको छ। सन् 2019 जुलाईमा विद्युत उत्पादन गर्ने लक्ष्य लिए पनि कोरोना कहरका कारण निर्माण कार्यमा ढिलाइ भएको थियो। शुक्ला गण्डकी 5 बेल चौतारा स्थित भानुभक्त बहुमुखी क्याम्पसको 100 रोपनी क्षेत्रफलको जग्गा 30 वर्षसम्मको लागि वार्षिक 13 लाख रुपैयाँ भाडा तिर्ने गरी सोलर आयोजना सुरु गरिएको छ। आयोजना स्थलमा 13,296 वटा सोलर प्यानल जडान गरिएको छ। आयोजनाबाट 6.3 मेगावाट विद्युत उत्पादन हुने क्षमता भए पनि अहिले प्राधिकरणसँग 5 मेगावाट विद्युतको प्रति युनिट 7.30 रुपैयाँमा खरिद बिक्री सम्झौता गरिएको छ। एक्चुअली हाम्रो चाहिँ 22 करोड रुपियाँमा चाहिँ यो सम्पन्न हुने हाम्रो लक्ष्य हो। त्यसमा चाहिँ 1-2 करोड तलमाथि हुन सक्ला। किन भन्दा कोभिडको कारणले र हाम्रो करिब 2 वर्ष चाहिँ हाम्रो चाहिँ सम्पन्न हुन ढिलो भएको कारणले र अहिले चाहिँ हाम्रो यहाँ चाहिँ टोटल सोलर चाहिँ प्यानल चाहिँ 13,296 चाहिँ प्यानल चाहिँ रहेको छ र यसबाट उत्पादन हुने चाहिँ 6.3 मेगावाट हो। तर हामीले चाहिँ नेपाल विद्युत प्राधिकरणसँग 5 मेगावाटको चाहिँ हामीले चाहिँ PPA गरेका छौँ र हाम्रो चाहिँ यो लसेसले गर्दाखेरि हामीले चाहिँ अहिले हाम्रो चाहिँ एग्रिमेन्ट अनुसारको 5 मेगावाटको हामी 7 रुपियाँ 30 पैसाको दरले नेपाल विद्युत प्राधिकरणलाई हामी बेच्छौँ भनेदेखि त्योभन्दा बढी भएको चाहिँ विद्युत पनि हामी नेपाल प्राधिकरणलाई बेच्छौँ। सोलर आयोजना र प्राधिकरण बीच भएको PPA सम्झौता अनुसार उत्पादित 5 मेगावाटसम्मको विद्युत प्रति युनिट 7.30 रुपैयाँमा खरिद गरेको छ। 5 मेगावाट बढीको प्रति युनिट 3.65 रुपैयाँमा आयोजनाले बेच्ने भएको छ। आयोजना सञ्चालनको लागि सुरुवाती चरणमा राज्यबाट समेत राम्रो साथ नपाए पनि अहिले सहज भएको छ। व्यापारिक विद्युत उत्पादन गर्न विद्युत खरिद सम्झौता PPA गर्ने पहिलो सौर्य विद्युत आयोजना भएकोले प्रणालीमा आउन बढी समय लागे पनि यसपछि आउने आयोजनाको लागि बाटो सहज भएको सञ्चालकहरूले बताएका छन्। को विद्युतीकरणमा टेवा पुर्याइन्छ हामीले यो प्रोजेक्टबाट 5 मेगावाट भए पनि
अब दिउँसोमा चल्छ, मान्छेले यसो बुझ्दाखेरि रातिमा बत्ती बल्दैन भन्ने सोचेको हुन्छ। तर चाहिँ उद्योग ठुल्ठुला उद्योग कारखाना जहाँ धेरै विद्युतहरू खपत हुन्छ त्यो दिउँसै हुन्छ, राति उनीहरू बन्द हुन्छन्, त्यसमा टेवा पुर्याइन्छ। अर्को कुरा यो अब जमिन नै लोकल कलेजको हो, कलेजलाई धेरै यो पुँजीको खाँचो थियो, रकमको खाँचो थियो, उहाँलाई राम्रै दिएर भाडा दिएर भाडामा लिएका छौँ। राज्यबाट त हामीलाई चाहिँ सहयोग भन्दा पनि सुरुमा त हामीलाई त साह्रै नै दुःख नै थियो। केही सिस्टमै बनेको थिएन, सोरलको सिस्टमै बनेको थिएन। यो सबै हाम्रो कारणले गर्दा नै सिस्टम बनेको। सुरुमा सिस्टमै नहुँदाखेरि हामीले धेरै दुःख पायौँ सुरुमा त। अहिले चाहिँ हामीले चाहिँ अब यो सिस्टम गरिसकेपछि अबको पारामा सबैले सुख राम्रो तरिकाले सिस्टम अनुसारले हुन्छ। सो आयोजनाको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले मङ्गलबार एक कार्यक्रमका बीच स्विच थिचेर सौर्य विद्युत आयोजनाबाट विद्युत उत्पादन शुभारम्भ गरेकी छन्। मन्त्री भुषालले राज्यले जलस्रोतलाई मुख्य जोड दिएको र यो सँगै सरकारले मिश्रित ऊर्जाको अवधारणा अनुसार व्यापारिक विद्युत उत्पादन गर्ने गरी यो सौर्य विद्युत प्रसारण प्रणालीमा आएको बताइन्। निष्कर्षमा पुर्याउँदा भोगेका समस्या जुन ढङ्गले उल्लेख गर्नुभएको छ त्यसलाई अधिकतम ढङ्गले चाहिँ अहिले हामी समाधान गर्न त्यो हाम्रो निम्ति एउटा महत्त्वपूर्ण लेसन भएका छन्, शिक्षा भएका छन्। हामी सकारात्मक ढङ्गले जानेछौँ र यति बेला राज्यले मुख्य जोड जलस्रोतमा दिएको छ किनकि हामीसित एउटा ठुलो स्रोत छ। तर सँगसँगै हामी मिश्रित ऊर्जाको नीतिमा गएका छौँ। हामीले उत्पादन गरेको हाइड्रो इलेक्ट्रिसिटीमा 10% सोलर इनर्जी पनि हामीले कम्बाइन गर्ने गरेका छौँ। खास गरेर राज्यको तर्फबाट चाहिँ रिजर्भ खालका हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्ने साथै प्रदेशमा त्यो मध्ये जलस्रोत नभएको 2 नम्बर प्रदेशमा चाहिँ हामी 200 मेगावाटको सोलर मेगा प्रोजेक्ट पनि त्यहाँ हामी बनाएर अनि केवल ऊर्जा भनेको बत्ती बाल्नका निम्ति मात्रै होइन, अब ऊर्जाका सबै क्षेत्रमा चाहिँ हाम्रो विद्युतीय ऊर्जा खपत गरेर डलर तिरेर ल्याएको डिजेल पेट्रोल, डलर तिरेर ल्याएको एलपी ग्यासलाई क्रमशः हामी विस्थापित गरेर हाम्रै देशको ऊर्जा हामीले प्रयोग गर्न सक्यौँ भने हाम्रो स्रोत देशभित्रै खर्चिन्छ। गैर आवासीय नेपाली बैंक तथा वित्तीय संस्था र स्थानीय बासिन्दाको सहलगानीमा निर्माण गरिएको यो आयोजनाले मुलुकको विद्युतीकरणमा महत्त्वपूर्ण टेवा पुग्ने सञ्चालकहरूले विश्वास व्यक्त गरेका छन्। कम लगानीमा राम्रो प्रतिफल लिनुका साथै स्थानीयको लागि प्राथमिक शेयर समेत जारी गरिने भएको छ। सौर्य विद्युत आयोजनाले वार्षिक 87,05,000 युनिट विद्युत उत्पादन गर्नेछ। आयोजनाले उत्पादन गरेको विद्युत 500 मिटर दूरीमा रहेको खैरेनीटार सब स्टेसनमा जोडिएको छ। यो आयोजनाले यस क्षेत्रका पर्यटनलाई समेत विकास गर्ने आयोजनाले दाबी गर्दै आएको छ। सगरमाथा टेलिभिजनको लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। नाइजेरियाको जेलमा बन्दुकधारीबाट आक्रमण, 240 कैदी फरार, भागेका कैदीलाई समात्न सहयोगको अपिल। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज नेपाल ओमानसँग भिड्दै, हिजोको खेलमा अमेरिका विरुद्ध नेपाल 5 विकेटले विजयी। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल निर्माण व्यवसायी महासंघले प्रतिस्थापना बजेटमा उल्लेखित श्रम समूह मार्फत 10 करोडसम्मको निर्माण कार्य गर्न सकिने प्रावधान तत्काल हटाउन सरकारसँग माग गरेको छ। एक रिपोर्ट। नेपाल निर्माण व्यवसायी महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई पोष्ने गरी आएको प्रावधान मान्य नहुने चेतावनी दिँदै तत्काल हटाउन सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष रवि सिंहले 1 करोडसम्मको बजेटको निर्माण कार्य स्थानीय उपभोक्ता समिति मार्फत गर्ने सरकारको निर्णयले मुलुकमा भ्रष्टाचार बढेको बेला सरकारले श्रम समूह बनाएर 10 करोडसम्मको निर्माण कार्य गर्न दिने व्यवस्था गर्नु निर्माण व्यवसायीहरूका लागि स्वीकार्य हुनै नसक्ने चेतावनी दिए। उनले राजनीतिक दलका नेताहरूले आफ्नो कार्यकर्ता संरक्षणको लागि त्यस्ता खालका प्रावधान ल्याउने गरेको उल्लेख गर्दै तत्काल खारेज गर्न पनि माग गरे।
महासंघले निर्माण कार्य स्थानीय उपभोक्ता समिति मार्फत गराउने कानुनी व्यवस्था पनि हटाउन सरकारको ध्यानाकर्षण गराएको छ। लाभदायी समितिहरू चाहिँ त्यसको लागि इलिजिबल छैन। 10 करोड त कुनै पनि हालतमा त्यो कुरा त स्वीकारयोग्य छँदै छैन। 1 करोडमा पनि चरम दुरुपयोग भएको छ। 1 करोड काम गर्न पनि उपभोक्ता समितिहरू सक्षम हुँदैन भन्ने हाम्रो ठहर छ र त्यो हाम्रो मात्र ठहर होइन, आम जनताको पनि ठहर हो। तर के भन्दाखेरि राजनेताहरूले आफ्नो कार्यकर्तालाई संरक्षण गर्नको लागि यस्ता आयोजनाहरू लाने र त्यो चाहिँ बाँडेरै खाने हो, अधिकांश बाँडेरै खाने हो। भन्दा हामीले अब इन्डिभिजुअल कुनै निर्माण कम्पनीहरूले सहकार्य गरेर आफ्नो लाभको लागि उपभोक्ता समितिलाई के पर्सेन्ट दिएर काम गरेको हुनसक्छ, तर समग्रमा निर्माण व्यवसायी महासंघ चाहिँ उपभोक्ता समिति खारेज हुनुपर्छ भन्ने। महासंघले निर्माण व्यवसायीहरूले गर्नुपर्ने काम श्रम समूह मार्फत गराउन खोजेर सरकारले उनीहरूको रोजीरोटी नै खोज्ने प्रयास गरिरहेको भन्दै आपत्ति समेत जनाएको छ। महासंघले केपी ओली नेतृत्वको अघिल्लो सरकारले अगाडि बढाएको 1400 सडक आयोजनाहरूको ठेक्का पट्टाको दायित्व फरफारक गरेर मात्रै स्थगित गर्न पनि सरकारलाई सचेत गराएको छ। महासचिव रोशन दाहालले बजेटको सुनिश्चित नभई सो सडक आयोजनाहरूको काम अगाडि बढाउने सम्बन्धित निकायका पदाधिकारीहरूलाई कारवाही गर्न पनि सरकारसँग माग गरे। प्रतिस्थापन बजेट वक्तव्यको बुँदा नम्बर 32 मा उल्लेख भए अनुसार अध्ययन र पूर्व तयारी नभएका 1400 सडक आयोजनाका बजेट स्थगन गर्ने निर्णयका सन्दर्भमा ठेक्का लागिसकेका र निर्माणाधीन आयोजनाहरूको हकमा यस्ता ठेक्काहरूलाई दायित्व फरफार गरी मात्र खारेज गर्न उपयुक्त हुने महासंघको धारणा छ। यसरी सार्वजनिक खरिद नियमावलीको व्यवस्था अनुसार बजेटको सुनिश्चितता, साइट उपलब्धता, मुआवजा, डिजाइन स्वीकृत, वातावरण अध्ययन लगायत स्वीकृत भए मात्र ठेक्का लगाउने विपरीतका कार्य अघि बढाउने सम्बन्धित जिम्मेवारहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने महासंघको माग छ। महासंघले कोभिड सङ्कटमा परेका निर्माण कम्पनीहरूलाई मूल्य अभिवृद्धि करमा छुट दिने, निशुल्क नवीकरण गर्ने लगायतका सहमतिको पूर्ण कार्यान्वयन गर्न सरकारलाई दबाब दिँदै आएको छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमालेको अवरोधका बीच संसदमा विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफल सकियो। सभामुख प्रति आशंका कायमै रहेको एमाले नेता नेमाङको भनाई। एकीकृत समाजवादी नक्कली पार्टी भएको एमाले अध्यक्ष ओलीको आरोप। नेपाली राजनीति ध्वस्त पार्ने एमाले पार्टी फुटाएको प्रतिक्रिया। प्राणघातक निपा भाइरसबाट बच्न नागरिकहरूलाई सरकारी अपिल। पशुपक्षीले जुठो पारेर खोपेर छाडेका फलफुलहरू नखान विज्ञको सल्लाह। नाइजेरियाको जेलमा बन्दुकधारीबाट आक्रमण। 240 कैदी फरार। भागेका कैदीलाई समात्न सहयोगको अपिल। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल ओमान बीचको खेल जारी। हिजोको खेलमा अमेरिका विरुद्ध नेपाल 5 विकेटले विजयी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।